नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनसक्छ। त्यसो त आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा प्रस्तुत गर्ने जानकारी, कहीँ कतै तपाईँको पैसा फस्नुको कारण, तपाईँमाथि लोन लाग्नुको कारण, तपाईँले समयमा आफ्नो लोन चुक्ता गर्न नसक्नुको कारण, तपाईँको लोन, तपाईँको ऋण, तपाईँ माथिको चाहिँ कर्जा लङ लास्ट भइराखेको त छैन, सोही विषयमा आधारित रहेर आजको यो सामग्री प्रस्तुत गर्दैछु। तपाईँ हामीले आफ्नो दैनिक जीवन व्यवहारमा, चाहे व्यापार व्यवसाय गर्दा होस्, चाहे घर जग्गा लगायतका कोही कुनै प्रपर्टी आदि जोड्ने सिलसिलामा होस्, तपाईँ हामीले थोर बहुत लोन त जो कोहीले पनि लिन्छौँ, व्यापार व्यवसाय आदि गर्दाखेरि पनि होस् अथवा घर गृहस्थी नै चलाउँदा पनि किन नहोस्, तपाईँ हामीले लोन त लिन्छौँ। तर कतिपयले आफूले लिएको लोनलाई सजिलो हिसाबले चुक्ता गर्न सक्नुहुन्छ, कतिपय व्यक्तिले आफूले लिएको लोन दीर्घकालसम्म चुक्ता गर्न सक्नुहुन्न। यस्तो स्थिति किन निर्माण हुन्छ त? र तपाईँ हामीले दीर्घकालसम्म कोही कुनै लोन के कारणले चाहिँ लिनुपर्ने हुन्छ, किन तिर्नुपर्ने हुन्छ? कोही कतिले आफ्नो जीवनकालमा पैसा त कमाउनुहुन्छ है, धनको आगमन त तपाईँको जीवनकालमा श्रेष्ठ हुन्छ, तर तपाईँको धन सम्पत्ति, तपाईँको पैसा अरूको दोस्रो व्यक्तिसँग फसेर आफैले चाहिँ गरिबीको सामना गर्नुपर्ने स्थितिको पनि निर्माण भएको हुनसक्छ। त्यसका लागि चाहिँ तपाईँले यो सानो कुरालाई विचार मात्रै गर्न सक्नुभयो यदि भने पनि भोलिको दिनमा तपाईँलाई लामो समयसम्म तपाईँले लिएको लोन, तपाईँले लिनुहुने कर्जा लामो समयसम्म तपाईँले बोक्न नपर्ने हुनसक्छ। तपाईँको जीवनकालमा तपाईँले दोस्रो व्यक्तिलाई दिएको धन पैसा आदि नफस्ने हुनसक्छ। त्यसो त तपाईँ हामीले आफ्नो जीवन व्यवहारमा जुन कुनै पनि विवाद मुद्दा मामिला षड्यन्त्र आदि सामना गर्नुपर्छ यदि भने मङ्गल ग्रहको कारण तपाईँ हामीले मुद्दा मामिला झै झगडा विवाद आदिको सामना गर्नुपर्छ। यदि तपाईँ हामीले मङ्गलबारको दिन त पृथ्वीमा मङ्गलको प्रभाव अधिक हुन्छ र तपाईँ हामीमाथि मङ्गलबारको दिन मङ्गल ग्रहको प्रभाव पर्ने भएको कारणले गर्दा तपाईँ हामी पूर्ण रूपमा मङ्गलबारको दिन मङ्गलको नियन्त्रणमा रहन्छौँ भन्दा फरक पर्दैन। त्यसैले मङ्गलबारको दिन तपाईँ हामीले कोही कसैसँग लोन लियौँ यदि भने त्यो लोन तिर्नका लागि तपाईँ हामीले लामो समयसम्म सङ्घर्ष गर्नुपर्छ। तपाईँले मङ्गलबारको दिन लिएको लोन चाहेर पनि सजिलै र छिटै चुक्ता गर्न सक्नुहुन्न, किन त मङ्गलबार तपाईँले लोन लिनुभयो यदि भने त्यही लोनको कारण तपाईँले मुद्दा मामिलाको समेत सामना गर्नुपर्ने हुन्छ। व्यक्तिसँग तपाईँले मङ्गलबारको दिन लोन लिनुभयो यदि भने जोसँग लोन लिनुभयो त्यो व्यक्तिसँग झै झगडा गर्नुपर्ने हुनसक्छ। मङ्गलबारको दिन तपाईँले लिएको लोन तपाईँको जीवनकालमा दीर्घकालसम्म चलिरहने हुन्छ, किनकि मङ्गल ग्रह आफैमा क्रूर ग्रह मानिन्छ, मङ्गलबार पनि क्रूर बार मानिन्छ र स्थिर पनि मानिन्छ। यदि तपाईँले लोन लिने बेलामा तपाईँलाई नक्षत्र आदि पनि हेर्न आउँछ यदि भने चाहिँ स्थिर बार र स्थिर नक्षत्र परेको बेलामा चाहिँ बिर्सेर पनि तपाईँले लोन नलिनुहोस्। स्थिर बार स्थिर नक्षत्र नै पर्यो यदि भने तपाईँले लोन तिर्न सक्नुहुन्न, सक्नुहुने छैन। तपाईँले चाहिँ स्थिर बार स्थिर नक्षत्रमा लिएको लोन तिर्नका लागि तपाईँले अझ तपाईँको जन्मकुण्डलीमा छैटौँ स्थानमा मङ्गल छ यदि भने र तपाईँले चाहिँ लोन लिनुभएको छ स्थिर बार र स्थिर नक्षत्र पर्यो यदि भने तपाईँले जग्गा नबेचिकन आफ्नो जीवनकालमा लोनबाट मुक्ति पाउनुहुन्न। त्यही कारणले सम्भव हुन्छ यदि भने तपाईँले मङ्गलबारको दिन बिर्सेर पनि लोन नलिनुहोस्, जस्तो सुकै जरुरी परे पनि लोन नलिनुहोस्। र तपाईँले लोनको चुक्ता गर्नु पर्यो, लोनको किस्ता तिर्नु पर्यो यदि भने तपाईँले मङ्गलबारबाट लोनको चुक्ता गर्ने गर्नुहोस्। र तपाईँको आफ्नो किस्ता तिर्ने बेला हमेसा मङ्गलबारको दिन पार्ने गर्नुहोस्। मङ्गलबारको दिन पारेर तपाईँले चुक्ता गर्नुभएको किस्ता, मङ्गलबारको दिन पारेर
तपाईँले चाहिँ आफ्नो लोनको चाहिँ चुक्ता गराउन सक्नुभयो यदि भने तपाईँलाई दोस्रो पटक तपाईँको जीवनकालमा लोन लिनुपर्ने स्थितिको सिर्जना आउँदैन। र तपाईँले यदि तपाईँमाथि लोन अत्याधिक छ यदि भने तपाईँले चाहिँ मङ्गलबारको दिन हनुमान चालिसाको नियमित रूपमा पाठ गर्ने गर्नुहोस्। त्यो पनि सङ्कटमोचन हनुमानको चाहिँ नियमित रूपमा चाहिँ पूजा अर्चना गर्ने गर्नुहोस्, जुन चाहिँ तपाईँको लागि विशेष लाभप्रद रहन्छ। र तपाईँले हनुमानसँग प्रार्थना पनि गर्नुहोस्। कसरी प्रार्थना गर्नुहोस् त, पहिलो कुरा मङ्गलबारको दिन तपाईँ हनुमान मन्दिरमा जानुहोस्। हनुमान मन्दिरमा गइसके पछाडि तपाईँले चाहिँ हनुमानको पूजा अर्चना गर्नुहोस्। जसरी जान्नुहुन्छ त्यसरी गर्नुहोस्, किनकि पूजा अर्चनामा भाव शक्तिभन्दा ठुलो केही पनि हुँदैन। तर फेरि हनुमानको पूजा अर्चना गर्दा चोखो नितो र निष्ठा काष्ठ जुन भनिन्छ नि, त्यो चाहिँ अत्यन्त श्रेष्ठ चाहिन्छ। गएर पूजा अर्चना गर्नुहोस् र हनुमानसँग प्रार्थना गर्नुहोस् कि मेरो म चाहिँ नियमित रूपमा हनुमान चालिसाको पाठ गर्ने गर्छु, मेरो चाहिँ लोनबाट मुक्तिका लागि मलाई बाटो सुचाइदिनुहोस्, मलाई चाहिँ लोनबाट मुक्ति मिलोस् भनेर चाहिँ तपाईँले प्रार्थना गर्नुहोस्। र चाहिँ तपाईँले नियमित रूपमा हनुमान चालिसाको पाठ गर्ने गर्नुहोस्। तपाईँलाई लोन चुक्ता गर्न गराउन तपाईँलाई सहयोग गर्छ। र तपाईँले आफ्नो जीवनकालमा अर्कालाई चाहिँ तपाईँले अर्कालाई पैसा दिएर पैसा फसेको छ यदि भने तपाईँले याद गर्नुहोस्, तपाईँले पैसा मङ्गलबारको दिन दिएको हुनुपर्छ। तपाईँले यदि मङ्गलबारको दिन कसैलाई पैसा दिनुभयो यदि भने तपाईँको त्यो पैसा फस्छ। मङ्गलबारको दिन तपाईँले जसलाई लोन स्वरूप पैसा दिनुभएको छ त्यो व्यक्तिले आफूसँग पैसा भएर पनि तपाईँलाई फिर्ता गर्दैन, किनकि मङ्गल ग्रह झै झगडा र मुद्दा मामिलाको कारक हो। तपाईँले मङ्गलबारको दिन आफूसँग भएको बचत पुँजी अर्कालाई दिनुभयो, तपाईँलाई जरुरत पर्दा त्यो पैसा तपाईँले प्राप्त गर्न सक्नुहुन्न। अब तपाईँले आफ्नो जीवन व्यवहारमा यो एउटा चिज मात्रै मङ्गलबारको दिन चाहिँ बिर्सेर पनि लोन नलिने, मङ्गलबारको दिन चाहिँ आफूसँग भएको पैसा अर्कालाई चाहिँ दिँदै नदिने, त्यो पनि तपाईँको कर्जा स्वरूप सापटी स्वरूप दिँदै नदिने, यदि तपाईँले दिनुभयो यदि भने तपाईँलाई पैसा उठाउन महाभारत पर्छ, लोनको चुक्ता गर्न गराउन तपाईँलाई धेरै गाह्रो हुन्छ। र तपाईँले अर्को कुरा, तपाईँलाई नक्षत्र आदि हेर्न आउँछ भने चाहिँ क्रूरबार क्रूर नक्षत्र चाहिँ कहिले पनि नपार्नुहोस्। लोनको काम गर्ने बेलामा सकेसम्म तपाईँले है क्रूरबार क्रूर नक्षत्र नपार्नुहोस् र स्थिरबार र स्थिर नक्षत्र पनि नपार्नुहोस्। स्थिरबार स्थिर नक्षत्रको बेला परेर पारेर लिएको लोन तपाईँले तिर्न सक्नुहुन्न है, त्यो एकदम लङ लास्ट चल्छ। तपाईँले लोन लिनुभयो त्यो लोन तपाईँको छोरा नातिले चाहिँ चुक्ता गर्नुपर्ने स्थिति हुनसक्छ। तपाईँले त्यो लोन लिनुभयो तपाईँले चाहिँ जग्गा बेचेर मात्रै त्यो लोन चुक्ता गर्नुपर्ने स्थिति हुनसक्छ। यो कुरो चाहिँ तपाईँले गम्भीरतापूर्वक विचार गर्नुपर्छ। अब तपाईँले पैसा त अर्कालाई दिनुभयो तर पैसा चाहिँ तपाईँको पैसा उठेको छैन यदि भने, फेरि पैसा उठ्नलाई तपाईँले चाहे जुनसुकै उपाय गर्नुहोस्, यदि तपाईँको जन्म कुण्डलीमा पैसा फस्ने योग छ भने तपाईँले टाउकै काट्नुहोस्, पैसा उठाउन सक्नुहुन्न, तपाईँलाई कुनै उपायले काम गर्दैन। यदि तपाईँको जन्म कुण्डलीमा पैसा फस्ने योग छैन र कोही कुनै कारणले पैसा फसेको छ यदि भने चाहिँ तपाईँले आइतबारको दिन सूर्यलाई जल चढाउँदाखेरि जुन खुर्सानी हुन्छ नि, रातो खुर्सानीको 11 दाना, खुर्सानीको चाहिँ 11 दाना राख्नुहोस् र सूर्यलाई जल दिनुहोस्। सूर्यलाई जल दिँदाखेरि तपाईँको फसेको पैसा उठाउन सहयोग गर्छ। तर तपाईँले 41 दिनसम्म सूर्यलाई जल चाहिँ दिनुपर्छ। मैले तपाईँलाई अगाडि पनि बताएँ नि, यदि तपाईँको चिनामा पैसा फस्ने योग छ यदि भने चाहिँ तपाईँले कुनै पनि उपाय गरेर पैसा चाहिँ उठाउन सक्नुहुन्न। यदि तपाईँको चिनामा पैसा फस्ने योग छैन यदि भने मात्रै तपाईँले यी कुनै पनि उपायद्वारा पैसा उठाउन सक्नुहुन्छ। र मलाई धेरैभन्दा धेरै दर्शकवृन्दहरूले सोध्नुहुन्छ, मेरो पैसा फसेको छ कसरी उठाउने भनेर सोध्नुहुन्छ। म उहाँहरूलाई पनि के भन्न चाहन्छु भन्दा, पहिलो कुरा, तपाईँको चिनामा पैसा फस्ने योग छ यदि भने तपाईँको पैसा हत्तपत्त उठ्दैन, तपाईँले त्यो पैसा उठाउन मुद्दा मामिला नै गर्नुपर्ने हुन्छ।
यदि तपाईँले चाहिँ नि तपाईँको चिनामा पैसा फस्ने योग छैन यदि भने चाहिँ तपाईँले कुनै पनि उपाय प्रयोग गरेको 43 दिन पछाडि चाहिँ तपाईँले आफ्नो फसेको पैसा उठाउन सक्नुहुन्छ। तर तपाईँको चिनामा पैसा फस्ने योग नै कम्बिनेसन नै छ यदि भने चाहिँ त्यो पैसा उठ्नेवाला छैन, त्यो पैसा चाहिँ उपायद्वारा उठ्नेवाला छैन। तपाईँले त्यसका लागि कानुनी प्रक्रियामा जानुपर्ने हुन्छ, मुद्दा मामिला लड्नुपर्ने हुन्छ। र कतिपय स्थितिमा चाहिँ के चाहिँ हुन्छ भन्दा तपाईँको चिनामा पैसा फस्ने योग त छ, तपाईँको पैसा पनि फसिराखेको छ, तर त्यस्तो स्थितिमा चाहिँ तपाईँले तपाईँको चाहिँ चिनामा फेरि क्रूर ग्रहको कारण चाहिँ पैसा फस्ने योग बनेको छ यदि भने चाहिँ तपाईँले त्यो व्यक्तिलाई फोनमा कुरा गरेर भेटेर मेरो पैसा फिर्ता लिए भनेर चाहिँ भन्नु हुँदैन। त्यस्तो व्यक्तिसँग चाहिँ तपाईँ कसिएरै चाहिँ मेरो पैसा दे, म चाहिँ समस्यामा परेको छु, मलाई चाहिँ जतिसक्दो छिटो पैसा चाहिन्छ भनेर तपाईँ चाहिँ अलिकता झगडा गर्न समेत चाहिँ तपाईँ तयार भएर जानुहुन्छ, वाद विवाद गर्न समेत चाहिँ तयार भएर जानुहुन्छ भने चाहिँ त्यस्तो स्थितिमा चाहिँ तपाईँको पैसा उठ्न सक्छ। अन्यथा तपाईँलाई चाहिँ आफ्नो फसेको पैसा उठाउन चाहिँ धेरै समस्या हुनसक्छ। मुख्य कुरा, मङ्गलबारको दिन पैसा सापटी नदिनुहोस्, मङ्गलबारको दिन पैसा लोनमा नलिनुहोस्, र मङ्गलबारको दिन तपाईँको किस्ता छ, लोन छ भने मङ्गलबारबाटै चुक्ता गर्ने गर्नुहोस्, र तपाईँको लोन चुक्ता मङ्गलबारको दिन गर्नुहोस्। तपाईँलाई जीवनमा दोस्रो पटक चाहिँ लोन लिन नपर्ने स्थितिको सिर्जना हुनसक्छ। पक्कै पनि आदरणीय दर्शक वृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँकै लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँले कोही कुनै ज्योतिषीय परामर्श प्राप्त गर्न चाहनुहुन्छ यदि भने, र तपाईँले फोन गर्दा मेरो फोन उठ्दैन व्यस्तताको कारण यदि भने, तपाईँले मेरो फेसबुक पेज ज्योतिष सुयोग अधिकारीको फेसबुक पेजलाई लाइक गरी त्यसमा तपाईँले म्यासेज पठाउन सक्नुहुन्छ। पक्कै पनि तपाईँले पठाउनु भएको म्यासेज ढिलो छिटो मैले अवश्य पनि रिप्लाई गर्नेछु भन्दै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।